ठुला टिभी हेरेर बस्नुभएका र कोसी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म अस्मिता भण्डारी, एउटा आर्टिस्ट भनौँ, मोडल नायकलाई लिएर उपस्थित भइसकेको छु। उहाँको परिचय उहाँकै आवाजबाट छ। हजुरलाई आधी खुला र कोसी नेपाल टिममा स्वागत छ। नमस्कार। आधी खुला टिभी कोसी नेपाललाई, सम्पूर्ण टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई, म उमेश कुमारको तर्फबाट। तपाईँ आज भोलि केमा बिजी हुनुहुन्छ? अहिले हालसम्म त म खासै त्यति बिजी छैन, अहिले बिचमा चाहिँ म अलिकति बिजी नै। हजुरले आजसम्म सुरुवात कुनबाट गर्नुभयो? हजुरले सुरुवात त मैले सिरियलबाट गरेको थिएँ। कुन सिरियल नाम? गोलमाल। गोलमाल गोलमाल अनि तपाईँको हिजो आजको कुराकानी। हिजो आजको त्यसपछि मैले मुभी पनि गरेँ। कुन मुभी गर्नुभयो? यस्तै रहेछ संसार भन्ने मुभी। यस्तै रहेछ संसारमा हजुर मेन नायकको रूपमा हुनुहुन्छ। हजुर हजुर, नायकको रूपमा थिएँ। यसमा यो मुकेश योञ्जन डाइरेक्सन गर्नुभएको थियो, मुकेश योञ्जनले। हजुर। र फिट अनुष्का ढकाल उहाँ चाहिँ नायिका हुनुहुन्थ्यो। अनि म्युजिक भिडियो पनि गर्नुभएछ भने कता कति हल्ला पनि सुन्छ। कुन म्युजिक भिडियो मैले गरेको थिएँ? यो केशव झा उहाँको स्वरमा, डाइरेक्टर चाहिँ विशाल विश्व हुनुहुन्थ्यो। र मैले चाहिँ त्यसमा मोडलिङ गरेको थिएँ एलिना श्रेष्ठसँग। अनि अघि तपाईँ बिचमा हराएँ भन्नुभयो, बिचमा के सिक्न हराउनु भयो कि अभियसली आफ्नो कामले हराउनु भयो? यो फिल्ड सम्बन्धी दक्ष हुनको लागि। हजुर, दक्ष हुनको लागि। हजुर, मैले फाइट एक्टिङ डान्स सिकेँ, त्यो सब सिक्नलाई हराउनु भयो। हजुर, पहिला गर्नुभयो त्यो क्याबमा, दर्शकहरूले कतै भुलि त सकेको थिएन हजुरलाई? त्यस्तो लाग्यो, मलाई भुल्नु भएको छैन, अब भुलि नभुलिदिनु होला, नभुलिदिनु होला भन्नुहुन्छ दर्शकहरूलाई। दर्शकहरूलाई त्यस्तै लागिरहेको छ। हजुर, म उमेश घमाको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई मेरो एउटा आह्वान छ, चिनिराख्नु होला, अब म आउँदैछु। फेरि पनि नयाँ खतरा लिएर कि होइन, पहिले यस्तै रहेछ संसार, के मुभी गर्नु, यस्तै रहेछ संसार। त्यस पछाडि हजुरले गोलमाल सिरियल पनि गर्नुभयो। अनि दर्शकहरूलाई के भन्न चाहन्छ, कसरी आफू चिनिनुहुन्छ अब दर्शकहरू? तपाईँहरूलाई एउटा राम्रो कलाकार भएर तपाईँको माझ आउनेछु। उहाँको माया पाउनको लागि केही एउटा नयाँ एक्स्ट्रा चिज लिएर अलिक राम्रो तरिकाले चिनिन चाहन्छु। अठार उन्नाइस वर्षदेखि अनि बिचमा फेरि हराइ पनि भन्नुहुन्छ होइन? अहिले चाहिँ कति जति हुनुभयो? कतै असी सती कट्नु त भएको छैन? छैन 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 कति हुनुभयो? अहिले त्यस्तै 27-28 त्यति हुनुभयो। भनेपछि आज भर्खरै कपाल स्ट्रेट गरेर आउनु भयो कि इन्टरभ्यू हुँदैछ भनेर ब्युटी पार्लर होइन? स्ट्रेट चाहिँ गरेँ, यस्तै हो मेरो कपालै, त्यस्तै मेरो स्ट्रेट गरेको त्यस्तो छैन, तपाईँको कपालै त्यस्तै हो। मेरो भन्दा राम्रो छ नि हजुर। त्यो थ्याङ्क यू त्यो भनेकोमा। अनि अब आगामी योजना के लिएर दर्शकमा चिनिन्छु भन्दै हुनुहुन्थ्यो होइन, के लिएर आउने सोच गर्नुभएको छ? मैले आफ्नो कला प्रस्तुत गरेर दर्शकहरूलाई मनपर्छ मन पर्दैन होइन, उहाँले मलाई चाहिँ अब कमेन्ट गरिदिनु हुनेछ। मैले म्युजिक भिडियो मुभीहरू गर्ने मेरो इच्छा छ, मैले गरेँ भने उहाँहरूले अब मन पराइदिनुहुन्छ, पक्कै पनि मन त पराइदिनुहुन्छ दर्शकले। अनि तपाईँले त्यो पहिलादेखि लाग्दाखेरि साथीभाइ परिवारबाट कतिको माया ममता भयो कि भएन? माया फ्यामिलीबाट त गर्नुपर्छ तिमीले, तिमीमा चाहिँ होइन, तिमीले गर्नुपर्छ भन्ने गर्यो भने भोलि पर्सि देशमा चित परिचित हुन्छौ नि भन्नुभयो होला। पक्कै पनि त्यो त जसको मोबाइल नै भन्नुहुन्छ होइन, देख्दाखेरि ह्यान्डसम हुनुहुन्छ अनि केटीहरू, तपाईँलाई चाहिँ कतिको पछि लाग्यो त? अब पछि लागे पनि लागेन पनि भन्नु पऱ्यो, किनकि अब उहाँहरू पछि लागे कति कति मान्छेको केटीहरूको पपुलरिटी आएछ होइन, कतिले मन पराउनुहुन्थ्यो। तपाईँले चाहिँ कतिलाई गर्नुभयो त केटी? मैले त्यसरी अब फ्रेन्डको रूपमा चाहिँ सबैसँग राम्रोसँग बोल्ने गर्थेँ, तर त्यसरी चाहिँ अब लभै गर्ने भनेर गर्लफ्रेन्डै पाउने होइन, त्यसरी चाहिँ हामी अन्तिम अन्तिममा पनि आइसक्यौँ। हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आदि बेला टिभी र कोच नेपाल हेरिरहनु सम्पूर्ण दर्शकवृन्दहरूलाई, फेरि वान सेकेन्ड म उमेश कुमारको तर्फबाट चाहिँ
नमस्कार र मैले चाँडै नै विशेष गरी मेरो फोकस म्युजिक भिडियोमा छ म्युजिक भिडियो लिएर आउँदैछु र मेरो म्युजिक भिडियो हेरेर सम्पूर्ण दर्शकहरूले कमेन्ट गरिदिनु होला राम्रो नराम्रो राम्रो लाग्यो भनिदिनु होला नराम्रो लाग्यो भनिदिनु होला हजुर किनकि तपाईँहरूले तपाईँहरूको माया पाएँ भने मात्र म यो नेपालमा केही गर्न सक्छु अगाडि बढ्ने एउटा प्रोत्साहन दिनुहोला तपाईँले माया गरिदिनु होला त्यही भन्न चाहन्छु र यो आदिकला टिभी कोच नेपाललाई मेरो दुई चार शब्द राख्दा दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन आज मैले उमेश घमाल मोडल तथा नायक पनि हुनुहुन्छ यस्तो व्यक्तिलाई लिएर तपाईँहरूमा ल्याएका थियौँ। के गर्नु समयले पर्खँदैन बगै खोला फर्काँदैन भने चाहिँ हाम्रो कुराकानी लिँदा लिँदा समयले पनि साथ काटिसक्यो। हाम्रो यो कोच नेपाल र आदिखोला टिभीलाई हेरेर लाइक कमेन्ट सेयर प्लिज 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 गरिदिनु होला। आजलाई म अस्मिता भण्डारी पनि तपाईँहरू माझबाट ओझेल पढ्न चाहन्छु। हस् त नमस्कार बाई।